एफडिआईको सरकार आएको थियो र मलाई लाग्छ हाम्रो जेनेरेसनमा योभन्दा बलियो सरकार हामीले चाहिँ कहिले पनि देखेका थिएन। जब सरकार बलियो हुन्छ तब अपेक्षा पनि बढी हुन्छ र निजी क्षेत्रले खास गरेर जुन उद्योगसँग रहेका समस्याहरू र व्यापार व्यवसायमा रहेका समस्याहरूलाई जसमा धेरै नीतिगत सुधारहरू गर्न आवश्यक थियो त्यो सुधारहरू हुन्छ भन्ने एउटा अपेक्षा चाहिँ हामीले गरेका थियौँ। केही सुधारहरू भएका छन्, नभएका होइनन्। धेरै ऐन कानुनहरू हामीले सल्लाह अनुसार आएको पनि छ, तर जति निजी क्षेत्रसँग सहकार्य हुनुपर्थ्यो त्यो सहकार्यको केही कमी चाहिँ हामीले पक्कै पनि देखेका छौँ र त्यो विश्वासको कमी पनि मैले देखेको छु, जुन एउटा चिन्ताको विषय छ। र मैले यसमा के कुरा एउटा थप्न चाहेँ भने जुन देशमा प्राइभेट सेक्टरलाई विश्वासको रूपमा एउटा ग्रोथ इन्जिनको रूपमा लिइन्छ त्यस्ता देशहरूमा चाहिँ आर्थिक विकास एकदमै गति लिएर भएको छ र जहाँ निजी क्षेत्रलाई एकदमै शङ्काको दृष्टिकोणले हेरिन्छ र यिनीहरूलाई नाफामूलक मात्रै छन्, यिनीहरूले एउटा देश विकासको लागि एउटा पब्लिक रेटोरिकको रूपमा मात्रै प्राइभेट सेक्टरलाई युज गरिन्छ, त्यस्ता देशहरूमा विकासको क्रम चाहिँ कम छ या भएको छैन। र त्यस्तै मैले चाहिँ मेरो धारणा के हो भने हामी नेपालको निजी क्षेत्र राष्ट्रप्रति जिम्मेवार पनि छ। यसको उदाहरण के हो भने हामी जिडिपीदेखि कर तिर्ने जुन रेसियोजहरू छन् साउथ एसियामै सबैभन्दा राम्रो नेपालमा छ। मैले यसमा केही उदाहरणहरू अझ जोड्नु खोजेँ, जस्तै अहिले सर्वोच्चले जबसम्म लकडाउन खुल्दैन त्यसको 1 महिनासम्म कर तिर्नु पर्दैन भनेर भनेको छ। तैपनि नेपालको निजी क्षेत्रले राज्यलाई आफ्नो जिम्मेवारी, आफ्नो दायित्व सम्झेर कर तिरेको छ र राज्यले आफ्नो लक्ष्य अनुसारले कर उठाएको पनि छ। नतिरे पनि त भयो हुन्थ्यो नि अहिले, होइन, तर पनि तिरेको छ। र यस्तो निजी क्षेत्रलाई राज्यले विश्वासको साथमा सहकार्य गरेर अगाडि बढाउनु पर्ने थियो। त्यसमा चाहिँ कहीँ केही कमी चाहिँ हामीले पक्कै देखेका छौँ। अब यसमा मैले पहिला पनि भनेको छु, सार्वजनिक रूपमा पनि बोलेको छु कि जब अख्तियारी नै छैन हामीसँग भने चाहिँ हामीले अख्तियारले हामीसँग के गर्ने, किन सरोकार राख्ने। खास गरेर यो एउटा बिजनेसमा ट्रान्सप्यारेन्सी होस् भन्ने हिसाबले एउटा अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले गएर साइन गरेको थियो, हामीले साइन गरेका थियौँ र त्यही अनुसारले अख्तियारलाई पनि निजी क्षेत्रलाई अनुगमन गर्नुपर्छ भन्ने हिसाबले यो कानुनको यो संशोधन प्रस्ताव आएको हो। नेपालको निजी क्षेत्रको हेर्ने हो भने नेपालको निजी क्षेत्रलाई अनुगमन गर्नको लागि कमसेकम 14वटा संस्था छ जसले प्यारलली काम गरिरहेको छ। अब यसमा केही प्रमुख भन्ने हो भने राष्ट्र अनुसन्धान भयो, आर्थिक राजस्व त छँदैछ र सम्पत्ति शुद्धिकरण भयो, विभिन्न संसदीय समितिहरू छन्, त्यसपछि अडिटहरूमा पनि छन्। भनेपछि विभिन्न चरणमा नेपालको प्राइभेट सेक्टरलाई अडिट गरिन्छ र जब प्राइभेट सेक्टरले आफ्नै पुँजी परिचालन गरेर व्यवसाय गरेको हुन्छ त्यसको 100% जोखिम आफैले उठाएको हुन्छ र यसमा चाहिँ अख्तियारको किन चासो हुन सक्ने, होइन? किनभने अख्तियारको चासो त जब हुनुपर्छ जब राज्यले लगानी गरेको छ। हामीले के भनेका थियौँ भने जुनमा राज्यको स्वामित्व 51%भन्दा 50%भन्दा बढी छ त्यस्तोमा अख्तियार गएमा हामीलाई कुनै त्यसमा आपत्ति छैन। तर जहाँ निजी क्षेत्रको स्वामित्व 50%भन्दा बढी छ त्यस्तोमा अख्तियारी हुनु हुँदैन। त्यो ब्याङ्किङ होस् या मेडिकल होस् या कुनै पब्लिक लिमिटेड कम्पनी होस्, यसमा चाहिँ हुनु हुँदैन भन्ने कुरा हामीले राखेका थियौँ र यो संशोधन प्रस्ताव पनि अहिले केही समयको लागि फेरि परिमार्जित हुनको लागि फर्केको पनि छ। हो, हामीले यस विषयमा सबै पार्टीका सामान्य प्रधानमन्त्री लगायत सबै पार्टीका उच्च नेताहरूलाई हामीले भेटेका थियौँ र यसबारेमा हामीले कन्भिन्स गर्न पनि सफल भएका थियौँ कि यो गर्दाखेरि झन् विकृति आउँछ, यो भयो भने राज्यमा लगानी हुँदैन, लगानी अझ निरुत्साहित हुन्छ, खास गरेर एफडिआई चाहिँ निरुत्साहित रहन्छ भन्ने कुरा हामीले राखेका थियौँ र यो कुरा हामीले कन्भिन्स पनि गऱ्यौँ इफेक्टिभली। र यो कन्भिन्स गरिसकेपछि यो संशोधन प्रस्ताव पनि केही समयको लागि अब यसमा चाहिँ फेरि यो परिमार्जित भएर निजी क्षेत्रलाई निकालेर फेरि अरू पनि विषयहरू थिए त्यसलाई चाहिँ संशोधन गर्ने हिसाबले अगाडि बढेको छ। अब कार्यान्वयन चुनौती रहन्छ
राम्रा नीति नियमहरू हामी धेरै पटक लिएर आउँछौँ, तर कार्यान्वयन चाहिँ जहिले पनि चुनौतीपूर्ण नै रहन्छ। अब जहाँसम्म मौद्रिक नीति छ, अहिले कोभिड-19ले निम्ति आएको सबैभन्दा ठुलो समस्या चाहिँ हाम्रो नगद प्रवाहको व्यवस्थापन, जुन अहिले चाहिँ कोभिड-19ले गर्दाखेरि एउटा सङ्कुचित थियो, त्यसलाई चाहिँ कसरी सल्भ गर्ने हिसाबले हामीले यो मौद्रिक नीतिले यसलाई एड्रेस गर्छ भनेर हामीले आशा लिएका थियौँ। र जुन मौद्रिक नीतिमा मुख्य 3-4वटा कुरा आएको छ, जस्तै कर्जाको रिस्ट्रक्चरिङ, त्यस्तै गरेर पुनर्कर्जा, त्यस्तै गरेर अहिले यो कोभिड-19को समयको जो पुनर्कर्जा गर्दाखेरि पनि ब्याजमा ब्याज नलाग्ने, त्यस्तै गरेर ब्याज घटाउने विभिन्न इन्स्ट्रुमेन्ट्सहरू, यो सबै कुरा जुन हामीले सल्लाह दिएका थियौँ त्यो एड्रेस भएको छ। तर जसरी तपाईँले भन्नुभयो, राम्रो नीति नियमलाई कार्यान्वयन गर्न सकेनौँ भने यसको फेरि कुनै किसिमले यसको लाभ हुँदैन र यसले जुन उद्देश्य लिएको छ, खास गरेर साना र मझौला उद्योगी व्यवसायहरूको लागि अहिलेको जुन कोभिड-19को समस्या छ त्यसबाट निदान पाउने, त्यो समस्यालाई कसरी समाधान गर्ने, त्यो यो सफल कार्यान्वयन भएन भने त्यो चाहिँ सम्भव हुँदैन। अब नेपालको निजी क्षेत्र या नेपालको अर्थतन्त्रको कुरा गर्ने हो भने हामीले पहिला पनि धेरै चुनौतीहरू फेस पनि गरेका थियौँ। उदाहरणको लागि हामीले भूकम्प हेऱ्यौँ, हामीले नाकाबन्दी हेऱ्यौँ, हामीले ऊर्जाको चरम सङ्कट पनि देख्यौँ, हामीले एउटा यस्तो समय पनि देख्यौँ जब हरेक हप्ता जस्तै नेपाल बन्द हुन्थ्यो, हामीले एउटा यस्तो समय पनि देख्यौँ जब श्रम सम्बन्ध बिग्रेर हरेक फ्याक्ट्रीमा हडताल हुन्थ्यो, राजनैतिक परिवर्तनको बेलामा सुरक्षाको सम्बन्धी समस्या, यो सबै समस्याहरू हामीले नदेखेका होइनौँ र यो सबै अर्थतन्त्रको लागि चुनौतीको रूपमा आएको थियो। तर त्यो चुनौतीहरूलाई हामीले पार गर्न सक्यौँ किनभने हाम्रो फन्डामेन्टल्स चाहिँ इकोनोमीको स्ट्रङ थियो। फन्डामेन्टल्स भन्नाले मैले देखेको अनुसार 3टा चिज जुन मुख्यतः हाम्रो जसले चाहिँ डिटरमाइन गरेको छ हाम्रो इकोनोमीलाई, एउटा चाहिँ हाम्रो शोधानान्तरमा जुन रेमिटेन्सको इन्फ्लो छ त्यो एकदम स्टडी छ र त्यो एउटा राम्रो साइजमा पनि आएको छ, जसले गर्दाखेरि हामी जे पनि आयात गर्न सक्छौँ र त्यसले चाहिँ कन्जम्सन ड्राइभ पनि गरेको छ, राजस्व पनि उठेको छ र एउटा कन्भिनियन्ट फर्मुलामा हाम्रो अर्थतन्त्र चलेको छ। अर्को कुरा, हाम्रो अर्थतन्त्र बढी लेभरेज नहुनु भन्नाले हाम्रो जिडिपीदेखि जुन हाम्रो लोन साइज छ त्यो एकदमै सामान्य रूपमा रहेको छ। अरू देशमा हेर्ने हो भने धेरै त्यसमा स्ट्रेच गरिएको हुन्छ, हामी कहाँ एकदम सामान्य रूपमा छ। तेस्रो, हाम्रो ब्याङ्किङ सिस्टम एकदमै रोबस्ट हुनु है। अब किनभने रोबस्ट हुनुको मुख्य कारण के छ भने नेपाल एउटा चाहिँ राष्ट्र ब्याङ्कले राम्ररी अनुगमन पनि गरेको छ एउटा नियामक संस्थाको हिसाबले। अर्को कुरा, हामी कहाँ जति पनि लोन छ त्यो सबै कोल्याटरल बेस्ड लोन्स छन् या पर्सनल ग्यारेन्टी बेस्ड लोन छन् र त्यसले गर्दाखेरि हाम्रो एनपिए चाहिँ एकदमै कम छ। यो कारणले गर्दाखेरि विगतका समस्याहरू समाधान भएको थियो। तर यो कोभिड-19ले हाम्रो अर्थतन्त्रमा यस्तो चुनौती लिएर आएको छ कि यसले 3टै जुन हाम्रो फन्डामेन्टल स्ट्रङ पार्ट्स थियो त्यो 3टैलाई हिर्काएको छ। भन्नाले हाम्रो रेमिटेन्स पनि अलिकति घट्दो छ, अलिकति अहिले समस्याग्रस्तै देखिएको छ किनभने इन्टरनेसनली रूपमा पनि कोभिड-19ले सबै ठाउँमा असर परेको छ। र अर्को कुरा, हाम्रो सरकारले पनि अहिले अब बाह्य ऋण र इन्टरनल लोन्सहरू धेरै उठाइरहेको छ। त्यसले गर्दाखेरि यो हाम्रो स्ट्रेच पनि बढ्दैछ। र तेस्रो, यस्तो अवस्थामा एनपिए पनि धेरै बढेर ब्याङ्कको पनि पर्फर्मेन्स घट्ने अवस्थामा रहेको छ। यो सबै कारणले गर्दाखेरि कोभिड-19को समस्या लामो समयसम्म हामी कहाँ रहिरहन्छ जस्तो पनि लाग्छ। र धेरै यस्ता क्षेत्रहरू छन् जुन बाह्य कारणले, जस्तै होटल व्यवसाय, टुरिज्म रिलेटेड उद्योगहरू र योसँग रिलेटेड जति पनि उद्योग व्यवसाय छन्, होमस्टेदेखि लिएर धेरै यस्ता व्यवसायहरू छन्, यो व्यवसायहरू चाहिँ लामो समयसम्म प्रभावित रहने भएकोले यो कोभिड-19को समस्या तुरन्तै समाधान हुन्छ जस्तो पनि लाग्दैन र यसले लामो समयसम्म यसले चाहिँ हाम्रो अर्थतन्त्रमा असर पारिराख्छ जस्तो लाग्छ। खास गरेर यस्तो वर्षमा जब हामी भिजिट नेपाल 2020 मनाउँदै थियौँ, यस्तो समयमा सायद कसैले कल्पना पनि गरेको थिएन कि हामी जहाँ 20 लाख टुरिस्टको कुरा गर्दैछौँ त्यहाँ त्योभन्दा एउटा सानो पर्सेन्टेज मात्रै हुने भनेर कसैले कल्पना पनि गरेको थिएन। अब यो कोभिड-19 किनभने यो नेपाल स्पेसिफिक होइन, होल वर्ल्डमा फैलिएको छ र यसले विभिन्न रिसर्चहरूले के देखाएको छ भने लामो समयसम्म खास गरेर टुरिज्म रिलेटेड ट्राभल चाहिँ एकदमै सङ्कुचित रूपमा रहन्छ भन्ने कुरा देखिएको छ। त्यो हिसाबले अब
2 वर्षसम्म कमसेकम नेपालको टुरिज्म फेरि पहिलाकै ठाउँमा आउँछ जस्तो लागेको छैन। यो चाहिँ एउटा चुनौतीपूर्ण रूपमा रहेको छ। यसले गर्दाखेरि टुरिज्म जसले 10% जति हाम्रो जिडिपीमा कन्ट्रिब्युट गरेको थियो, यो चाहिँ एकदमै कन्स्ट्रेन्ड रहन्छ र यसलाई चाहिँ असर परिराख्छ। र यसबाट हामीले भनेका पनि छौँ, सरकारले जुन अहिले पुनर्कर्जा लगायत अन्य सहुलियतहरू पनि यही क्षेत्रमा बढी फोकस हुनुपर्छ भन्ने पनि हामीले सल्लाह दिएका छौँ। र जसरी तपाईँले भन्नुभयो, यसको असर दूरगामी रहनेछ र यसबाट हामीले चाहिँ संयम राखेर यसलाई चाहिँ लड्न जरुरी छ। अब हेर्नुहोस्, नेपालको औद्योगिक क्षेत्र कुनै बेला 12-13% हाम्रो इकोनोमीको 14%सम्म पनि पुगेको थियो। अहिले झरेर हामी 4-5%मा पुगेका छौँ र हामी बढी अब ट्रेडिङ इकोनोमी भइसकेका छौँ र हामी ट्रेडिङतिर नै हाम्रो सबै फोकस गइसकेको छ। किनभने उद्योगमा रहेका जुन फन्डामेन्टल प्रब्लम्सहरू छन् त्यो चाहिँ हामीले सल्भ गर्न सकेका छैनौँ। अब उद्योगमा रहेका धेरै कानुनन कुराहरू पनि छन् र अन्य समस्याहरू पनि छन्, तर सबैभन्दा ठुलो समस्या के छ भने नेपालमा उद्योग राखेर कस्ट अफ प्रोडक्सन या कस्ट अफ डुइङ बिजनेस चाहिँ एकदमै हाई छ। म केही उदाहरणहरू मात्रै लिन खोजेँ। जस्तै बिजुलीको कुरा गर्ने हो भने भारतमा या अन्य देशहरूमा उद्योगले पाउने बिजुली हामीभन्दा धेरै सस्तो छ, होइन? र हामीलाई कम्पिट गर्न गाह्रो पनि भइरहेको छ। हामीले भारतलाई बिजुली बेच्नुभन्दा आफ्नै उद्योगलाई सस्तोमा बिजुली बेच्न सक्नुपर्छ। अनि त्यो भयो भने हामी बढी रोजगारी पनि सिर्जना गर्न सक्छौँ र बढी हामीले आफ्नो इम्पोर्टलाई कन्ट्रोल पनि गर्न सक्छौँ। भन्नाले हामी जुन व्यापार घाटालाई कम पनि गर्न सक्छौँ। दोस्रो चुनौतीको रूपमा मैले ब्याज दरको रूपमा देखेको छु। ब्याज दर हुन त अहिले राष्ट्र ब्याङ्कको इन्टरभेन्सन्सपछि केही घटेको छ, तर एभरेजमा हेर्ने हो भने ब्याज दर हाम्रो इन्डियाभन्दा या अन्य देशहरूभन्दा धेरै बढी छ। यसमा कन्ट्रोल हुन सकेन भने यसले यो पनि एउटा कस्ट, एउटा ठुलो कस्टको रूपमा आएको छ। तेस्रो सोध्नुहुन्छ भने हाम्रो लजिस्टिक कस्ट। हामी ल्यान्डलक्ड कन्ट्री छौँ। हाम्रो सबै कच्चा पदार्थ या त विदेशबाट या भारतबाट या चाइनाबाट अरू ठाउँहरूबाट हामीले इम्पोर्ट गर्ने आवश्यकता छ र यो लजिस्टिक कस्ट जुन छ हाम्रो कम्पेरिटिभली पर किलोमिटरको हिसाबले हेर्ने, क्लियरिङ एन्ड फरवर्डिङको जति एक्सपेन्स हेर्ने हो भने हामीले यसमा धेरै मेहनत गर्नुपर्ने आवश्यक छ। यसको लागि इन्फ्रास्ट्रक्चर पनि डेभलप गर्न जरुरी छ र अन्य पनि जुन कस्ट सेन्टर्सहरू छन् त्यसमा चाहिँ हामीले वर्क गर्न जरुरी छ। त्यस्तै गरेर जग्गा प्राप्ति लगायत अन्य धेरै समस्या उद्योगलाई छ। एउटा इन्भाइरोमेन्ट क्लियरेन्सदेखि लिएर धेरै यस्ता समस्याहरू छन् जुन अनप्र्याक्टिकल पनि छ र लङ टर्म समय पनि धेरै लिने देखिएको छ। र यो सबै कारणले गर्दाखेरि यो समस्याहरू हामीले समाधान गर्न सक्यो भने उद्योग फेरि नेपालमा फर्स्ट आउन सक्छ। मैले एउटा कुरा अझ यसमा थप्न खोजेँ, हाम्रो लेबरको प्रोडक्टिभिटी, होइन? एउटा कस्टमा लेबरको प्रोडक्टिभिटी आइएलओको रिपोर्ट हेर्ने हो भने साउथ एसियामै हाम्रो लेबर प्रोडक्टिभिटी सबैभन्दा लो छ। यसका कारणहरू के छन् त? एउटा त श्रम ऐन हाम्रो त्यति श्रमिकतिर मात्रै भयो, प्रोडक्टिभिटीलाई फोकस गरेन, होइन? प्रोडक्टिभिटीलाई फोकस गरेर श्रम ऐन आउनुपर्छ। हुन त हामीका सायद श्रमको सम्मान पनि अलिकति कम छ, इन्भाइरोमेन्ट पनि कमजोर छ। यो सबै कुराहरूलाई हामीले सल्भ गर्दै जाने हो भने हामीले आउने समयमा नेपालको उद्योगको समस्याहरू समाधान गर्न सक्छौँ र बढी हामी लगानी यसमा निम्त्याउन सक्छौँ। अब हाम्रो अर्गनाइजेसनको कुरा गर्ने हो भने हामी मल्टिपल सेक्टर्समा छौँ। केही सेक्टर्सहरूमा धेरै प्रभाव परेको छ भने केही सेक्टर्सहरूमा धेरै प्रभाव नपरेको पनि छ। जस्तै खाद्यान्न बिजनेसमा प्रभाव परेको छैन। त्यस्तै गरेर हाम्रो रिटेल बिजनेस या हाम्रो अरू अन्य ट्रेडिङ बिजनेसहरूमा धेरै फरक परेको छ। भनेपछि यो मल्टिपल छन् यसमा र पुरै एज एन अर्गनाइजेसन कोभिड-19को कुरा गर्ने हो भने यसले हामीलाई धेरै ठुलो रूपमा असर परेको छ। हाम्रो धारणा के हो भने लकडाउन पिरियडमा जुन चैत्यको जुन स्यालेरी थियो त्यो हामी 100% स्यालेरी दिने हामीले निर्णय गरेका थियौँ र वैशाख र जेठ 2 महिनाको जुन पिरियड थियो त्यसमा घर बस्नेलाई 50% र काम गर्न आउनेलाई 100% दिने हामीले एउटा सुझाव दिएका थियौँ। र त्यसपछि वैशाख र जेठपछि आउने त्यसपछिको समयमा जो काममा आएको छ उसले मात्रै स्यालेरी पाउने
र जो काममा आउँदैन उसले स्यालेरी नपाउने भन्ने किसिमले, किन उद्योग खोलिसकेको थियो र अब घरमा बसेर 50% पनि दिने हामी अवस्थामा थिएनौँ र त्यही हिसाबले हामीले एउटा राय पनि बनाएको थियो उद्योग वाणिज्य महासङ्घको तर्फबाट। तर त्यो अहिलेसम्म चाहिँ त्यो कार्यान्वयन चाहिँ भएको छैन। हामीले उद्योग वाणिज्य महासङ्घले पनि के भनेको थियो भने हामीले जुन जेटियुसिसी लगायत अन्य युनियनहरूसँग हामीले कुरा गरेर काम गर्ने मान्छेलाई 100%, काम नगरेर घरमा बस्ने मान्छेलाई 50% तिरौँ यो लकडाउन पिरियडमा भनेर हामीले एउटा प्रपोजल पनि दिएका थियौँ। त्यसमा एउटा सहमति टाइपको पनि गरेका थियौँ। तर जब सरकारले होइन 50% अहिले दिनुहोस्, 50% पछि तिर्नुहोस् भनेर भन्दाखेरि कोही पनि काममा आएनन्, किनभने घरमा बसेर 100% पैसा पाउने हो भने काममा आउन कोही पनि इन्ट्रेस्टेड देखिएन। र धेरै यस्ता उद्योगहरू जुन यस बेला लकडाउन पिरियडमा चलेका थिए उनले सामान्यभन्दा 25 देखि 30% बढी स्यालेरी तिरेर उनीहरूले काममा लगाएका थिए। यो चाहिँ एउटा विकृति नै थियो र यसमा चाहिँ मलाई जसरी अघि मैले भने सरकारको सहकार्य अलिकति कम भएको जस्तो छ। यो एउटा त्यसको उदाहरण पनि हो। अब जसरी पहिलाका जुन चुनौतीहरू थिए त्यसबाट हामीले भी शेप रिकभरी गरेका थियौँ। तर यसमा चाहिँ धेरै यस्ता क्षेत्रहरू छन् जुन लामो समयसम्म आफ्नो पूर्व स्थानमा आउन चाहिँ समय लाग्छ, जस्तै टुरिज्म लगायत यससँग जोडिएका उद्योगहरू। त्यसैले गर्दाखेरि यसपालिको रिकभरी चाहिँ स्लो हुन्छ। मैले देखेको अनुसार अहिले आउने 6 महिना चाहिँ चुनौतीपूर्ण रहन्छ। यसमा जुन मौद्रिक नीतिले बोलेको जुन सुविधाहरू छ त्यसले चाहिँ र सरकारले बजेटमा बोलेको एउटा स्टिमुलस प्याकेजलाई सफल कार्यान्वयन गराउन सक्यौँ भने हामी 6 महिनादेखि 6 महिनापछि रिकभरी पाथमा जान्छौँ र 1 वर्षमा हामी रिकभर गर्छौँ। अरू देशको तुलनामा हामी चाँडै रिकभर गर्छौँ भन्ने मेरो विश्वास चाहिँ रहेको छ। अब जहाँ गति हुन्छ, गतिशील अर्गनाइजेसनमा राजनीति हुनु स्वाभाविकै हो। जहाँ गति सिद्धिन्छ राजनीति पनि सिद्धिन्छ, होइन। जहाँ मैले राजनीति अत्याधिक भएको चाहिँ एउटा पोजिटिभ त्यसको पक्ष के देखेको छु भने उद्योग वाणिज्य महासङ्घले डेलिभर गर्न सकेको छ। डेलिभरी गर्न नसकेको भए किन सबैजना यसको नेतृत्वमा आउन चाहन्थे र त्यसैले गर्दाखेरि मैले त्यसलाई राजनीतिलाई चाहिँ नेगेटिभली लिएको छैन। तर राजनीति जुन दिन कार्यसमितिको र पदाधिकारीहरूको चुनाव हुन्छ र हामी पहिलो कार्यसमितिमा बस्छौँ त्यसपछि सबै राजनीति समाप्त हुनुपर्छ। कहिले चाहिँ हामी त्यो राजनीतिको ह्याङओभर लिएर बसिराख्छौँ, त्यो चाहिँ ठुलो विकृति हो। फेरि त्यो चाहिँ हुनु हुँदैन भन्ने मेरो लाग्छ। पक्कै पनि धेरै सक्षम व्यक्तिहरू नेतृत्वमा लाग्नु भएको छ, कोही पनि असक्षम छैन। यहाँसम्म आएका छन् भने सक्षमता पक्कै छ। तर जब चुनाव सिद्धिन्छ राजनीति छोडेर हामी जुन स्वार्थको लागि यहाँ आएका छौँ त्यो स्वार्थ निजी क्षेत्रको भलो हो, यो अर्गनाइजेसनलाई अझ बलियो बनाउने हो, निजी क्षेत्रमा रहेका समस्याहरूलाई समाधान गर्ने हो र यो स्वार्थमा हामी सबै काम गर्नुपर्छ। अब मेरो किनभने म अहिलेको विधान अनुसारले मैले चुनाव जितिसकेको छु वरिष्ठ उपाध्यक्षको, म अब अध्यक्षको रूपमा स्थापित हुन्छु। साधारण सभाले मलाई अध्यक्षको रूपमा स्थापित गर्छ। यस्तो बेलामा पक्ष र विपक्ष हुन स्वाभाविकै हो। तर किनभने म काम गर्नको लागि आएको छु, मैले धेरै सङ्घर्ष गरेर यहाँसम्म पनि पुगेको छु र काम गर्दाखेरि टिम पनि चाहिन्छ। त्यसैले गर्दाखेरि मैले आज टिमको पनि एउटा अवधारणा अगाडि बढाएको छु। र समस्या मैले कहाँ देखेको छु भने धेरै साथीहरूले तिमी सबैको अध्यक्ष हुनुपर्छ भनेको छु। म सबैको अध्यक्ष त पक्कै हुन चाहन्छु, तर केही साथीहरूले अनावश्यक रूपमा म अविश्वासको प्रस्ताव लिएर आएर फालिदिन्छु, म कुनै पनि प्रस्ताव पास हुन दिँदिनँ भन्ने किसिमले सार्वजनिक रूपमा बोलेपछि मलाई पनि आफ्नो कार्यकाललाई सफल बनाउनको लागि एउटा टिम रोज्नु चाहिँ मेरो लागि पनि एउटा नेचुरल प्रोग्रेस थियो र त्यही मैले गरेको छु। यसलाई म एकदम स्वस्थकर रूपमा लिन्छु। त्यसको कारण के हो भने हामी विपक्षमा बस्दाखेरि पनि हाम्रो स्वार्थ एउटै थियो। हामी यो निजी क्षेत्रको सेवा गर्नको लागि हामी यहाँ आएका छौँ। हामी यो अर्गनाइजेसन जुन हाम्रो छाता सङ्गठन हो, हामी सबैको आस्थाको केन्द्र हो, यसलाई अझ बलियो बनाउनको लागि हामी आएका छौँ भनेपछि मैले जसरी भने हामी यसमा पर्मनेन्ट फ्रेन्ड्स र एनिमिज छैनौँ। हामी पक्ष र विपक्ष नबनौँ, हामी आफ्नो कुरा राख्छौँ र त्यसपछि कसैको जित हुन्छ कसैको हार हुन्छ। तर त्यो सधैँभरिको लागि
हार्नेले फेरि अब जित्न सक्दैन भन्ने कुरा होइन। त्यसैले गर्दाखेरि यो समीकरण चाहिँ चेन्ज भइराख्नु स्वाभाविकै हो। अब सबैभन्दा पहिला त तपाईँको पहिलो प्रश्नको जवाब के हो भने मेरो कुनै पनि शरीरको कुनै पनि कणमा जातीयता भनेर छैन। मैले कहिले पनि मेरो निजी व्यापार व्यवसायमा होस् या उद्योग वाणिज्य महासङ्घमा मैले जातीय रूपमा कहिले पनि पोलिटिक्स गरेको छैन। मैले एउटा चिज मात्रै देखेको छु कि कसले डेलिभर गर्न सक्छ, मैले यसको राजनीति मात्रै गरेको छु। मैले कहिले पनि कुनै एउटा जातिको रिप्रेजेन्टेसन पनि गरेको छैन। मैले नेपालको निजी क्षेत्रको मात्रै रिप्रेजेन्टेसन गरेको छु। र तपाईँले ठिक भन्नुभयो, एउटा विधान संशोधन भएर म त्यहाँ वरिष्ठको जितिसकेपछि मलाई त्यहाँबाट हटाउनको लागि केही आदरणीय व्यक्तिहरूले एकदमै ठुलो षड्यन्त्रहरू गर्नुभयो र मलाई हटाउनको लागि र मलाई मेरो इमेज बिगार्नको लागि जिल्ला जिल्ला गएर दुष्प्रचार पनि गर्नुभयो। र यो चाहिँ एउटा आदरणीय जसलाई हामी अभिभावक भन्छौँ, यस्ता व्यक्तिहरूले यसमा यस्तो काम गरिसकेपछि यो एकदमै मेरो लागि पीडादायक त पक्कै रह्यो। यस्तो गर्नु हुँदैन थियो, तर समयमा सद्बुद्धि आयो र यो विधान संशोधन हुन सकेको छैन र त्यही अनुसारले म अब अध्यक्ष बन्दैछु। तर यस किसिमका चिजहरूले, यस किसिमका क्रियाकलापले उद्योग वाणिज्य महासङ्घलाई एकदमै कमजोर बनाएको छ र म उनीहरूलाई चाहिँ फेरि आग्रह गर्न के चाहन्छु भने उद्योग वाणिज्य महासङ्घ एउटा हामी सबै नेपालको निजी क्षेत्रको एउटा आस्थाको केन्द्र छ, यसलाई चाहिँ यस्तो कमजोर नबनाइदिनुहोस् आफ्नो स्वार्थको लागि भन्ने म उहाँहरूलाई निवेदन पनि गर्न चाहन्छु। मैले साथीहरूलाई के सन्देश दिन चाहन्छु भने अहिले एउटा कठिन समय छ र यस्तो कठिन समयमा मैले नेतृत्वमा म आउँदैछु। मलाई सहयोग गर्नुहोस्। मेरो कार्यकाल मैले तपाईँकै सेवा गर्नको लागि म यहाँ आएको छु र यस्तो समयमा तपाईँले मलाई सहयोग गर्नुभयो भने म पूर्ण लगनको साथ आफ्नो बुद्धि विवेकले भ्याएसम्म मैले चाहिँ उद्योग वाणिज्य महासङ्घ र तपाईँहरूको सेवा गर्नको लागि म लागि पर्नेछु।